युट्युब च्यानल अमर पंची फूड वर्ल्ड को तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले बनाउन सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने यो सुकेको माछाको झोल बनाएर देखाउँदैछु। मैले चाहिँ यस्तो वाला माछा 3वटा लिएँ। आजको रेसिपी मैले 2 जनाको लागि तयार गर्न जाँदैछु। यसरी रातो र पाकेको गोलभेडा लिनुहोला 3वटा जति। यो चाहिँ मलेखुको माछा हो। त्यसका साथसाथै मैले आलु एउटा लिएँ ठुलो साइजको, प्याज 2वटा लिएँ मिडियम साइजको, लसुन 2वटा जति चाहिन्छ, धनियाका केही पत्ताहरू चाहिन्छ हामीलाई, साथसाथै 1 इन्च साइजको यो अदुवा पनि 1 टुक्रा जति चाहिन्छ। यसलाई अझ मिठो बनाउनको लागि मैले तेजपत्ता एउटा लिएँ, रातो सुकेको खुर्सानी 2वटा लिएँ, नुन आधा चम्चा, साथसाथै जिराको दानाहरू आधा चम्चा र यो तोरीको तेल चाहिँ मैले 4 चम्चा जति लिएँ। त्यसका साथसाथै मैले धनियाको पाउडर 1 चम्चा लिएँ, यो फेनुग्रिक सिड वा यो मेथीको दाना आधा चम्चा लिएँ, रातो धुलो खुर्सानी आधा चम्चा र यो बेसार पनि आधा चम्चा लिएँ। सुरुमा हामीले यो माछालाई चाहिँ ब्रेक गरेर भित्रको त्यो इम्प्युरिटिजहरूलाई निकाल्नुपर्छ। यसरी माछा केलाउँदाखेरि चाहिँ भित्रको कालो पार्ट जम्मै निकाल्नुपर्छ हामीले। यो कालो पार्ट सुत्दै हामीले पकायौँ भने चाहिँ एकदमै तितो हुन्छ हाम्रो माछाको झोल चाहिँ। यसरी सानो सानो पिस गरेर मैले यसलाई केलाउँदैछु। यसरी कालो पार्ट जति जम्मै निकाल्नु होला। यसलाई केलाउन एकदमै सजिलो छ। माछा छान्दाखेरि चाहिँ सकेसम्म ठुलो ठुलो छान्नु होला, केलाउन एकदम सजिलो हुन्छ। र यसरी सबै माछाहरूलाई म केलाउँछु। सुकेको माछा चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक खानेकुरा हो, किनभने यसमा लगभग 80 देखि 85% हाई क्वालिटीको प्रोटिन पाइन्छ। यसमा चाहिँ एकदम लो क्यालोरी भएकोले यसले हाम्रो शरीरको तौल पनि नियन्त्रण गर्छ। यसरी माछाको टाउकोको पार्टको गिल्स चाहिँ हामीले निकाल्नुपर्छ। यसरी गिल्स चाहिँ 2टा हुन्छ। यसबाट चाहिँ माछाहरूले चाहिँ सास फेर्ने ठाउँ हो, त्यसलाई चाहिँ हामीले निकाल्नुपर्छ। हामीले ताजा माछा केलाउँदाखेरि पनि, ताजा माछा पकाउँदाखेरि पनि त्यसलाई निकाल्छौँ। जसरी ताजा माछाको भित्रको चिजहरू हामी निकाल्छौँ, हामीले यसरी सुकेको माछाको पनि जम्मै भित्रको चिजहरू निकाल्नुपर्छ। यसरी कालो कालो पार्ट जति जम्मै निकालेँ मैले। धेरै जस्तो चाहिँ हामीले सिँगै माछा पकाउने चलन छ, तर त्यो गर्दाखेरि चाहिँ भित्रको चिजहरूले गर्दा माछाको झोल अलिकति टेस्टी बन्दैन। यसरी इम्प्युरिटिजहरूलाई चाहिँ मैले निकालेँ। अब भने मैले आलुलाई राम्रोसँगले काटेँ, रफली चाहिँ मैले गोलभेडालाई पनि काटेँ र यसरी प्याजलाई सानो सानो पिस गरेर काटेँ। त्यसका साथसाथै जिन्जर गार्लिक यो पेस्ट पनि तयार गरेँ। हजुरहरूले कालो सेतो जुनै मरिचको धुलो युज गर्नुभए पनि हुन्छ, तर सेतो मरिचको धुलो चाहिँ अलिकति टेस्टी बनाउँछ हाम्रो माछाको झोललाई। सुरुमा मैले 2 चम्चा जति तोरीको तेलमा यसरी फ्राई गर्दैछु यो अघिको माछाको पिसहरू। यसरी फ्राई गऱ्यौँ भने चाहिँ माछाबाट त्यति स्मेल चाहिँ आउँदैन माछाको झोल पकाउँदाखेरि। यसलाई चाहिँ 3 देखि 5 मिनटसम्म एकदमै सानो आँचमा हामीले राम्रोसँगले पकाउनुपर्छ। अहिले चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण काल भएकोले पनि हामीले माछा मासु एकदमै राम्रोसँग पकाएर खानुपर्छ। लगभग 3 देखि 5 मिनट पकाइसकेपछि यो राम्रोसँगले पाकिसकेको छ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउँदैछु र यो यस्तो देखिसकेको छ। यसलाई सेलाउनको लागि राखिदिनु होला 10 मिनटसम्म, ताकि यो एकदम क्रन्ची हुन्छ। मैले एउटा प्रेसर कुकर राम्रोसँगले तताएँ र त्यसपछि 4 चम्चा जति तोरीको तेल यसरी तताउँदैछु। जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनायो भने एकदम टेस्टी बन्छ। यसरी मैले तेजपत्ता 2वटा रातो खुर्सानी र यसरी मेथीलाई चाहिँ हल्का फ्राई गर्दैछु। यदि तितो तितो चिज मन पर्दैन भने चाहिँ मेथीलाई स्किप गर्नु भए पनि हुन्छ, नराख्दा पनि हुन्छ। तर यो मेथी राख्दाखेरि चाहिँ एउटा विशेष फ्लेभर आउने भएकोले मैले राखेँ। मेथीले हल्का कलर चेन्ज गर्ने बित्तिकै मैले यसरी जिराको दानाहरूलाई पनि फुराएँ। यसले पनि एकदम मिठो एरोमा दिन्छ। त्यसपछि मैले यसरी काटेको प्याजहरूलाई राख्दैछु र नुन पनि राखेँ। नुन राख्यौँ भने चाहिँ प्याज एकदमै छिटो गोल्डन ब्राउन कलरको हुन्छ। प्याज चाहिँ हामीले गोल्डन ब्राउन कलरको नहुन्जेल मजाले फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा चाहिँ मैले यसलाई फ्राई गर्दैछु। सुकेको माछा चाहिँ धेरै समयसम्म स्टोर गर्न मिल्ने भएकोले पनि सुकेको माछा खान धेरै मानिसहरूले मन पराउँछन्। विशेष गरेर मलेखुको माछा त एकदमै टेस्टी हुन्छ।
यसरी जिन्जर गार्लिक पेस्ट वा लसुन अदुवाको पेस्टलाई पनि मैले राम्रोसँगले यसरी फ्राई गरेँ। त्यसपछि चाहिँ अब म यसमा गोलभेडालाई राख्न जाँदैछु। गोलभेडा सधैँ रातो र पाकेको वाला नै राख्नुहोला, सुकेको माछाको झोल एकदम टेस्टी बन्छ। आलुलाई पनि राखेँ, त्यसका साथसाथै रातो खुर्सानीलाई पनि राखेँ। मैले चाहिँ काश्मिरी खुर्सानी युज गरेकी हुँ। बेसारलाई पनि राखेँ। काश्मिरी खुर्सानीले एकदम राम्रो कलर दिन्छ रातोवाला। हजुरहरूले घरमै पाइने खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। धनियाँको पाउडर पनि राखेँ मैले 1 चम्चा। राम्रोसँगले यसलाई मिक्स गर्नुहोला। अब भने हामीले यसलाई कम्तीमा पनि 2-3 मिनेट पकाउनुपर्छ। यत्तिकै माथिबाट मैले यत्तिकै बिर्को राखिदिएँ। 2-3 मिनेट पकाउनु होला। यसलाई चाहिँ हामीले तबसम्म पकाउनुपर्छ जबसम्म यो ग्रेभी बन्दैन। राम्रोसँगले यसलाई पकाउनु होला यसरी, र करिब 2देखि 3 मिनेटसम्म पकाइसकेपछि चाहिँ यो मजाले ग्रेभी बन्छ। यसरी ग्रेभी भइसकेपछि चाहिँ म अब यसमा अघि हामीले प्यानमा भुटेको यो माछालाई राख्न जाँदैछु। र सधैँ यो माछा चाहिँ भुटेर नै राख्नुहोला, नत्र यो माछाको झोल चाहिँ अलिकति स्मेल आउने हुन्छ। यसरी मैले राखेँ। त्यसपछि यो सेतो मरिचलाई पनि मैले राख्न जाँदैछु। यसरी सेतो मरिचको धुलोलाई राखिसकेपछि अब यसमा करिब 2 कप जति पानी म थप्न जाँदैछु यसरी। र यसरी धनियाँको केही पत्ताहरूलाई पनि मैले राखेँ। यसरी राख्यौँ भने अझ बढी टेस्टी हुन्छ। एकचोटि राम्रोसँगले यसलाई मिक्स गरिदिनु होला यसरी। अब यसलाई चाहिँ हामीले 3वटा जति सिटी लगाउनुपर्छ मजाले। यसो गर्यौँ भने यो माछाको एकदम मिठो बास्ना चाहिँ यो झोलमा सर्छ र एकदम टेस्टी बन्छ। 3वटा सिटी लगाउँदैछु म यसमा। र 3वटा सिटी लगाइसकेपछि चाहिँ राम्रोसँगले हामीले हावा जान दिनुपर्छ। र यसरी तयार भइसकेको छ हाम्रो माछा एकदमै टेस्टीसँगले। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। माथिबाट चाहिँ धनियाँका केही पत्ताहरूलाई राख्नुहोला। र आजको रेसिपी तयार भइसकेको छ। आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू।